दर्शक वृन्द नमस्कार, कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरुलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाईँ हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। दर्शकवृन्द, सुरुमा लागौ आजका विषयवस्तुतर्फ। महाकाली प्रादेशिक अस्पतालले डायलाइसिस सेवा सुरु गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक सहयोगमा अस्पतालले डायलाइसिस सेवा सञ्चालनका लागि परीक्षण सेवा सुरु गरेको हो। अस्पताल स्थापनाको 6 दशकपछि मिर्गौलाका बिरामीको महाकाली अस्पतालमै डायलाइसिस सेवा हुने भएपछि मिर्गौला पीडितहरू हर्षित भएका छन्। थप सामग्री कञ्चनपुर सहकर्मी दुर्गा उपाध्यायबाट। कञ्चनपुरको महाकाली प्रादेशिक अस्पतालले डायलाइसिस सेवा सुरु गरेको छ। अस्पताल स्थापनाको 6 दशकपछि मिर्गौलाका बिरामीको उपचारका लागि डायलाइसिस सेवा सुरु गरिएको हो। यद्यपि सेवाको औपचारिक उद्घाटन हुन भने बाँकी छ। डायलाइसिस सेवा अहिले परीक्षणमा रहेको छ। सूचीकृत हुने बित्तिकै अस्पतालले 10 बेड सहित डे नाइट सिफ्टमा सञ्चालन गर्ने तयारी गरेको छ भने यसबाट विपन्न नागरिक सँगै स्वास्थ्य बीमाबाट समेत सेवा लिन सकिनेछ। महाकाली अस्पतालमा डायलाइसिस सेवा शुरूआत गर्न सुदूरपश्चिम प्रदेश सरकारले भवन, कर्मचारी तथा अन्य आवश्यक भौतिक पूर्वाधार निर्माणमा सहयोग गरेको छ। यस्तै संघीय सरकारले डायलाइसिस मेसिन उपलब्ध गराएको हो। महाकाली प्रादेशिक अस्पताल विकास समितिका अध्यक्ष कृष्णानन्द भट्ट, अहिले हामी यस महाकाली प्रादेशिक अस्पतालमा हेमोडायलिसिस सेवा सञ्चालनको आजबाट चाहिँ हामीले शुरूआत सुरु गरेका छौँ र अहिले हामी केही समय यसलाई चाहिँ हामी ट्रायल रूपमा लैजान्छौँ र अलिकति पूर्ण रूपमा भइसकेपछि केही समय पछाडि यसलाई औपचारिक रूपमा उद्घाटन गरेर हामी फुल फेजमा लाने जमर्कोमा छौँ। यसलाई चाहिँ यो सङ्घ सरकारले हामीलाई चाहिँ यो डायलिसिस मेसिनहरू उपलब्ध गराएर सहयोग गर्नुभएको छ भने यसैलाई चाहिँ सञ्चालन सेवा सञ्चालन र सुचारू गर्नको लागि प्रदेश सरकारले चाहिँ बजेट विनियोजन गरेर आज हामी यो डायलिसिस सेवालाई चाहिँ सञ्चालन गर्नमा चाहिँ आज बल्ल सफल भएका छौँ र यसले गर्दाखेरि यहाँको यो कञ्चनपुरभरिको जुन जति पनि डायलिसिस गर्ने बिरामीहरू हुन्छ उहाँहरूलाई चाहिँ एकदमै सहज र आफ्नै घर आँगनमा चाहिँ उहाँहरूले चाहिँ सेवा पाउनुहुनेछ र उहाँहरू पक्कै पनि यसबाट चाहिँ धेरै लाभान्वित हुनुहुनेछ र यो सेवालाई चाहिँ अब हामी क्रमिक रूपमा बढाउँदै लैजाने हाम्रो चाहिँ जमर्को छ। अहिले हामी 5 बेडबाट सञ्चालनमा सुरुवात गरिरहेछौँ र लगत्तै हामीलाई चाहिँ सङ्घ सरकारले पनि हामीलाई चाहिँ डायलिसिस मेसिनहरू हामी थप उपलब्ध गराउँछौँ भन्ने आश्वासन दिनुभएको छ। त्यो सँगै हामी अरू थप बेडहरू चाहिँ सञ्चालन गरेर बिस्तारै हामी यसलाई चाहिँ फुल फेजमा लग्नेछौँ र अहिले हामी चाहिँ 5 बेडहरू तत्काल हामी सञ्चालन गर्ने जमर्कोमा चाहिँ लाग्छ। गत शुक्रबारबाट सञ्चालनमा आएको डायलाइसिस सेवामा अहिले दैनिक 3 देखि 4 जना मिर्गौलाका बिरामीले डायलाइसिस सेवा लिइरहेका छन्। यस्तै बिरामी आउने क्रम पनि बढिरहेको अस्पतालले जनाएको छ। यता लामो समयदेखि काठमाडौँ, नेपालगञ्ज, धनगढी लगायत भारतीय शहरहरूमा डायलाइसिस गर्दै आएका मिर्गौला पीडितहरू महाकाली अस्पतालमा सेवा सञ्चालन भएसँगै खुसी भएका छन्। यसले आफूहरूको खर्चसँगै समयको पनि बचत भएको उनीहरूको भनाइ छ। पहिले 71 सालदेखि उहाँ बिरामी हुनुहुन्थ्यो, अहिले 9 वर्ष भयो उहाँलाई बिरामी भयो, काठमाडौँमा उपचार गर्यो अनि राम्रैसँग उहाँको उपचार भएको थियो। त्यहाँबाट किडनी राम्रैसँग फिल भयो, फिल भएपछि 3 वर्ष मैले सेती प्रादेशिकमा गरेँ उहाँको डायलिसिस। अहिले अब यहाँ हाम्रै कञ्चनपुरमा भयो, महाकालीमा भयो, हामी खुसी छौँ, राम्रो भयो, हामीलाई सजिलो भयो। 2-2 जना त्यहाँ जानुपर्ने, दिउँसोभरि कुरुवा हुनुपर्ने, बस्नुपर्ने, आउन जान धेरै खर्च भयो, अप्ठ्यारो भयो, भोको तिसो, हामी त्यस्तो 3 वर्ष मात्रै हसनपुरमा बस्यौँ लकडाउनको कारणले, घर छोडेर अनि घरमा छोरीलाई राखेर अनि त्यहाँ बस्यौँ, धेरै दुःख भयो। अहिले हामी खुसी छौँ, राम्रो भयो, हामीलाई कति सजिलो भयो।
यसअघि बजेट अभाव र स्वास्थ्य सेवा विभागले डायलाइसिस सञ्चालनको अनुमति नदिँदा यो सेवा सञ्चालन हुन सकेको थिएन। शुक्रबार स्वास्थ्य सेवा विभागको टोलीले डायलाइसिस सेवाको सञ्चालनका लागि आवश्यक जनशक्ति, भौतिक संरचना र तयारी बारे अनुगमन गरेपछि अस्पतालले यो सेवा सञ्चालनका लागि परीक्षण सेवा शुरू गरेको हो। डायलाइसिस सेवाको स्वास्थ्य सेवा नर्सिङ सामाजिक सुरक्षा शाखाका प्रमुख डाक्टर नागेश्वर गेलाल, सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका प्रमुख डाक्टर जगदीश जोशी, वरिष्ठ कन्सल्टेन्ट नेप्रोलोजिस्ट डाक्टर जुजुराम श्रेष्ठ र नर्सिङ अधिकृत करुणा तिमिल सिन्हाले अस्पतालमा निरीक्षण गर्नुभएको हो। अब हामी बिस्तारै डायलाइसिस हेमोडायलाइसिस सेवा चाहिँ यो महाकाली अञ्चल अस्पतालमा महाकाली प्रादेशिक अस्पतालमा सुरु गर्दैछौँ गर्छौँ र यसलाई सूचीकृतको प्रक्रियामा लान्छौँ। सूचीकृत भएपछि यस एक एउटा सेसन बराबर हप्तामा दुईचोटि जति जनरली डायलाइसिस गर्नुपर्ने हुन्छ हेमोडायलाइसिस, त्यसमा एक सेसन बराबर चाहिँ 2500 रुपियाँ लाग्छ। त्यो सूचीकृत भइसकेपछि बिरामीले तिर्नु पर्दैन अथवा अस्पताल व्यवस्थापन समितिले तिर्नु पर्दैन। त्यो चाहिँ हामी विपन्न नागरिक औषधि उपचार कार्यक्रम अन्तर्गत हामी त्यो हस्पिटललाई शोध भर्ना दिन्छौँ। यसरी प्रत्यक्ष रूपमा यो फाइदा भनेको बिरामीले चाहिँ यो फाइदा पाउँछन्। हेमोडायलाइसिस भनेको चाहिँ आकस्मिक उपचार मात्रै हो, तर राम्रो उपचार भनेको चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्छ, मृगुला प्रत्यारोपण गर्ने नै महत्त्वपूर्ण हो। यो सन्देश चाहिँ हरेक डायलाइसिस हेमोडायलाइसिस गरेका बिरामी हरेक जनताहरूले चाहिँ बुझ्नुपर्छ। विक्रम सम्बत 2034 प्राथमिक स्वास्थ्य केन्द्रबाट सञ्चालन गरिएको महाकाली अस्पताल 2043 अञ्चल अस्पताल हुँदै 2078 जेठ 13 गते महाकाली प्रादेशिक अस्पताल बनेको हो। यसअघि बजेट अभाव र स्वास्थ्य सेवा विभागले डायलाइसिस सञ्चालनको अनुमति नदिँदा यो सेवा सञ्चालन हुन सकेको थिएन। गत शुक्रबार स्वास्थ्य सेवा विभागको टोलीले डायलाइसिस सेवाको सञ्चालनका लागि आवश्यक जनशक्ति, भौतिक संरचना र तयारीबारे अनुगमन गरेपछि अस्पतालले डायलाइसिस सेवा सञ्चालनका लागि परीक्षण सेवा सुरु गरेको हो। बैतडीका दुर्गम क्षेत्रहरूमा अहिले विशेषज्ञ डाक्टरहरूले शिविर मार्फत स्वास्थ्य सेवा दिइरहेका छन्। सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत रहेको जिल्ला अस्पताल बैतडीले स्थानीय तहसँगको समन्वयमा गाउँघर चिकित्सक कार्यक्रम अन्तर्गत दुर्गमका गाउँमा गएर चिकित्सकीय सेवा दिएको हो। बैतडी सहकर्मी नरी दत्त बडु विशेषज्ञ डाक्टरले स्वास्थ्य शिविर मार्फत दिइरहेको कार्यक्रममा सहभागी भएका छन्। अरू बच्चाहरू ठिक छन्? घरमा कुनै रोगीमा उसहरू छैन? टाउकोमा कुनै चोट लागेको थियो पहिला? बैतडीको दुर्गम क्षेत्रमा अहिले विशेषज्ञ डाक्टरहरूले शिविर मार्फत स्वास्थ्य सेवा दिइरहेका छन्। सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत रहेको जिल्ला अस्पताल बैतडीले स्थानीय तहसँगको समन्वयमा गाउँघर चिकित्सक कार्यक्रम अन्तर्गत दुर्गमका गाउँमा गएर चिकित्सकीय सेवा दिइरहेको हो। हामीले चाहिँ यो सुदूरपश्चिम प्रदेश सरकारको अन्तर्गतको चाहिँ यो हाम्रो विकट क्षेत्रहरूमा जहाँ डक्टरहरू पुग्न सकेका छैनन् त्यस्तो ठाउँहरूलाई टार्गेट गरेर गाउँघरमा चिकित्सक कार्यक्रम यो बैतडी अस्पतालबाट आयोजना गरेका थियौँ। जस अन्तर्गत हामीले यो बैतडी जिल्लाको 3 गाउँपालिका पञ्चेश्वरको कुमाऊ भन्ने ठाउँमा, त्यस्तै सिगासको गाजरी भन्ने ठाउँ र डिलासैनीको धामी गाउँमा गरेका थियौँ। त्यसमा हामीले टोटल मोटामोटी चाहिँ 2200 जति बिरामीहरू चाहिँ हेऱ्यौँ, जसमा पुरुषभन्दा महिलाहरूको सहभागिता धेरै थियो। अनि सामान्य हामीले बिरामीहरू हेर्दाखेरि चाहिँ बच्चाहरूमा चाहिँ सामान्य रुगाखोकी, ज्वरो जस्ता रोगहरू धेरै देखिएको थियो भने चाहिँ महिलाहरूमा चाहिँ खास गरी चाहिँ यो तल्लो पेट दुख्ने, सेतो पानी बग्ने, पिसाब पोल्ने त्यस्तो समस्याहरू विशेष गरी थियो। त्यस्तै अरू मिडल एज्ड अलिकति वयस्क मानिसहरूमा कुरा गर्ने हो भने चाहिँ तिनीहरूमा चाहिँ अब यो भौगोलिक बनावटले गर्दा होला यो घुँडाहरू देख्ने, जिउ दुख्ने त्यस्तो समस्याहरू धेरै देखिएको थियो। हामीले चाहिँ यो सुविधा चाहिँ सामान्य चिकित्सा, बालरोग विशेषज्ञ, त्यस्तै हाड जोड्ने विशेषज्ञ र नाक कान घाँटी समेतको सुविधाहरू दिएको थियौँ। त्यस्तै हामीले यो महिलाहरूले खास टार्गेट गरेर गर्भवती महिलाहरू र यो पेट दुख्ने महिलाहरूले टार्गेट गरेर खास गरी हामीले भिडियो एक्सरे सेवा र मुटुका बिरामीहरूको लागि, प्रेसरका बिरामीहरूको लागि चाहिँ हामीले यो ECG सेवा पनि गरेका थियौँ। हाम्रो यो एकदम
कार्यक्रम इफेक्टिभ रहेको थियो, कम्युनिटीहरूबाट पनि एकदम राम्रो रिस्पोन्स प्राप्त भएको थियो। कति ठाउँमा त जस्तो डिलासेनकै कुरा गर्ने हो भने त्यहाँको अध्यक्षज्यूले त अझै पनि डाक्टर साहब अस्पतालको तर्फबाट नभए पनि तपाईँ जनशक्ति मात्रै भएर पनि हाम्रो प्रयासमा पनि एक दुई ठाउँमा अझै गरिदिनुपर्ने जस्तो कुराहरू गर्दै हुनुहुन्थ्यो। किनभने यो अझै पनि यो सुदूरपश्चिमको बैतडी जिल्लाको गाउँपालिकाहरू यस्तो छन् कि जहाँबाट यो जिल्ला अस्पताल आइपुग्ने मान्छेहरूले 6 घन्टा 8 घन्टाको यात्रा गर्नुपर्ने बाध्यता छ। गाउँघर चिकित्सक कार्यक्रम अन्तर्गत बैतडीका दुर्गम गाउँपालिकाका नागरिकहरूलाई सेवा दिइएको छ। तीनवटै पालिकाका 2300 बढी बिरामीहरूलाई स्वास्थ्य सेवा प्रदान गरिएको जिल्ला अस्पताल बैतडीले जनाएको छ। आफ्नै गाउँघरमा विशेषज्ञ चिकित्सकहरूद्वारा सेवा पाउँदा यहाँका नागरिकहरूमा समेत छुट्टै उत्साह देख्न सकिन्छ। आर्थिक अभावमा सामान्य उपचारबाट समेत वञ्चित बैतडीको दुर्गम क्षेत्रका नागरिकहरूले गाउँघर चिकित्सक कार्यक्रमबाट निशुल्क सेवा पाएका छन्। थप उपचार आवश्यक पर्ने बिरामीहरूलाई सोही अनुसारको सल्लाह तथा परामर्श सेवा समेत दिइएको छ। अस्पतालको विशेषज्ञ शिविरले यहाँका नागरिकहरूलाई राहत पुगेको बताउँछन् जनप्रतिनिधिहरू पनि। स्वास्थ्य उपचार दिइसके पछाडि अझ विशेषज्ञ सेवाहरू पनि आवश्यक भएको कारणले गर्दाखेरि हामीले जिल्ला अस्पतालसँग जुन माग गरेका थियौँ र उहाँहरूले हामीलाई जुन सहजीकरण गरिदिनु भयो, जुन आयोजना गरिदिनु भयो, म त्यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। र पक्कै पनि यो 2 दिनको स्वास्थ्य शिविरले हाम्रा बिरामीहरू झन्डै 600 जनाले स्वास्थ्य उपचार प्राप्त गर्नुभएको छ, परामर्शको सेवाहरू प्राप्त गर्नुभएको छ। यहाँ उपचार हुन नसकिने बिरामीहरूलाई योभन्दा उपल्लो स्तरको अस्पतालमा रिफर गरिएको कुराहरू छ र उहाँले भोलिको दिनमा पक्कै पनि स्वास्थ्य लाभ गर्नुहुनेछ। गाउँघर चिकित्सक कार्यक्रम जिल्लाका 3 पालिकामा मात्रै भएकाले यसलाई जिल्लाका सबै पालिकामा सञ्चालन गर्न यहाँका नागरिकहरूको माग छ। आर्थिक अभावमा सामान्य उपचारबाट समेत वञ्चित बैतडीको दुर्गम क्षेत्रका नागरिकहरूले गाउँघर चिकित्सक कार्यक्रमबाट निशुल्क सेवा पाएका छन्। थप उपचार पर्ने बिरामीलाई सोही अनुसार सल्लाह तथा परामर्श सेवा समेत दिइएको छ। सुदूरपश्चिम प्रदेश सरकारको लगानीमा निर्माण भइरहेको डोटी चेम्बर अफ कमर्सको भवन निर्माण कार्य सम्पन्न भएको छ। सुदूरपश्चिम प्रदेश सरकारको करिब 2,25,00,000 रुपियाँको लगानीमा उक्त भवनको निर्माण सम्पन्न भएको डोटी चेम्बर अफ कमर्सले जनाएको छ। हेरौँ अब डोटी सहकर्मी सुभाष नेपालीले पठाएको यो सामग्री। सुदूरपश्चिम प्रदेश सरकारको लगानीमा निर्माण भइरहेको डोटी चेम्बर अफ कमर्सको भवनको निर्माण कार्य सम्पन्न भएको छ। सुदूरपश्चिम प्रदेश सरकारको करिब 2,25,00,000 लगानीमा उक्त भवनको निर्माण कार्य सम्पन्न भएको डोटी चेम्बर अफ कमर्सका कोषाध्यक्ष पूर्णबहादुर साहुले बताउनुभयो। सबैभन्दा ठुलो कुरो हामीसँग भवन थिएन, हामीसँग चाहिँ भाडामा बस्नुपर्ने थियो। यो व्यापार व्यवसायका लागि यो ठाउँ ठाउँ समय चाहिँ सीमित नभएको हुँदा होइन, अब हामीले यो भवन निर्माण भइसक्यो सहज रूपमा भएको छ र सुदूरपश्चिम प्रदेश सरकारलाई धन्यवाद र यो कार्य उहाँको लगानी अनुसार हाम्रो यो कार्यक्रम निर्माण भवन निर्माण सम्पन्न कार्यक्रम सम्पन्न भइसकेको छ र अब आउँदा दिनहरूमा चाहिँ हामीले चाहिँ गर्नुपर्ने व्यापारिक हितका लागि चाहिँ हामी अवसर हुनेछौँ। यसको लगानीको सबैभन्दा पनि तपाईँको डिपिआर 5,00,000 प्लस चाहिँ सुदूरपश्चिम प्रदेश सरकारले चाहिँ 40,00,000 रुपियाँ हालेको हो। 40,00,000 रुपियाँ चाहिँ हाम्रो यो डिबिसीमा भएको छ
र यो भन्दा माथिको चाहिँ भवन ढलानसम्म चाहिँ 1 करोडको र अहिले भर्खरै फिनिसिङको लागि यो तयारी राम्रो गर्नु पेन्टको लागि 45 लाख सुदूरपश्चिमले प्रदेश सरकारले नै छुट्याइदिनु र अहिले यो भनौँ इस्टिमेट अनुसारको कार्य सम्पन्न भइसकेको छ। व्यापारीहरूको संगठन डोटी चेम्बर अफ कमर्सको आफ्नो भवन नहुँदा भाडाको घरमा बस्दै आएको र ठाउँ अभावका कारण कार्य सम्पादन गर्न र दैनिक गतिविधि सञ्चालन गर्न समेत गाह्रो हुने गरेको र भवन निर्माण पश्चात सो समस्याको समाधान भएको सचिव तेजबहादुर ढुङ्गेल बताउनुहुन्छ। खास गरी व्यापारिक मलको लागि हामीले चाहिँ लिएका छौँ, जस्तै काठमाडौँमा चाहिँ काठमाडौँ मल छ, बसबारमा नयाँ बसबारमा त्यस्तै खालको चाहिँ मल होइन, यहाँ चाहिँ व्यापारिक प्रयोजनको लागि हामीले यहाँ भाडामा दिनु गइरहेका छौँ होइन। अहिले चाहिँ हाम्रो 8 वटा सटर होइन, 4 वटा यता 4 वटा यता होइन, भित्रपट्टि कोठाहरू होइन, सबै गरी 12 कोठे हो होइन, टोटल गरेर त्यसपछि यो व्यापारको लागि यतातिर बसबारको बन्दै छ होइन, यतातिर सेती नदीको सङ्गम छ होइन, उतातिर माथि झोलिङ्गे पुल छ, उतातिर सेती नदीको माथि होइन पक्की पुल छ, त्यसपछि माथि नजिकै भाइरल पुल छ होइन। यो एकदम पाएक पर्ने ठाउँमा चाहिँ हामीले चाहिँ यो 12 कोठे डोटी चेम्बर कमर्सको भवन अत्याधुनिक होइन शुद्ध सम्पन्न बनाउन सफल भएका छौँ। चाहिँ भाडामा बसेका थियौँ होइन, हाम्रो डोटी चेम्बर कमर्सको अफिस चाहिँ भाडामा थियो, अहिले चाहिँ हामी अब यो भवन सम्पन्न भए लगत्तै हामी चाहिँ 1-2 दिनमै यहाँ सर्न गइरहेका छौँ। यो नयाँ वर्षमा हामी चाहिँ यो अफिसमा यो भवनमा चाहिँ डोटी चेम्बर कमर्सको अफिस पनि बनेको छ, यहाँ व्यापारिक सटर पनि होइन हामी चाहिँ अर्डर भइसकेको छौँ, यहाँ विभिन्न सटरहरू चाहिँ तपाईँको चाहिँ व्यापार होइन विभिन्न किसिमको व्यापारहरूको लागि सटरहरू चाहिँ हामी चाहिँ भाडामा दिन गइरहेको छौँ। उक्त भवनको निर्माण कार्य सम्पन्न भएसँगै सेवा प्रवाहमा सहजता आउने भन्दै स्थानीय व्यवसाय खुसी भएका छन् भने सुदूरपश्चिम प्रदेश सरकारप्रति आभार प्रकट गरेका छन्। स्थानीय व्यवसायहरूको हकितका लागि कटिबद्ध रहने संस्थालाई प्रदेश सरकारले निर्माण गरिदिएको 6 वटा सटर र 6 वटा कोठा गरी जम्मा 12 कोठे भवनले चेम्बर अफ कमर्सलाई सेवा प्रवाहमा सहज हुने नै छ भने व्यवसायीहरूलाई सुलभ दरमा सटर उपलब्ध गराउने चेम्बर अफ कमर्सले जनाएको छ। उक्त भवन निर्माण कार्य सम्पन्न भई सञ्चालनमा आएपछि सेवा प्रवाहमा सहजता आउने भएपछि स्थानीय व्यवसायी खुसी भएका छन्। यो सँगै व्यवसायीहरूलाई सुलभ दरमा सटर उपलब्ध गराउने चेम्बर अफ कमर्सले जनाएको छ। कञ्चनपुरमा पछिल्लो समय माछा पालन व्यवसाय फस्टाउँदै गएको छ। सुदूरपश्चिम प्रदेश सरकारले कृषकहरूको जीवनस्तर माथि उकास्न कृषि तथा पशुपालन क्षेत्रमा अनुदानका कार्यक्रम पनि हरेक वर्ष बढाउँदै लगेको छ। सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत रहेको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय र यस मातहतमा रहेको भेटरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र महेन्द्रनगरले बेदकोट नगरपालिका साथ सुडाका कृष्ण राणालाई माछा पालनमा सहयोग गरेपछि उहाँले राम्रो आय आर्जनसँगै पोखरी कटेज सञ्चालन गर्न सक्नु भएको छ। हाल वार्षिक 5 करोड बराबरको कारोबार गर्दै आउनुभएका राणाले माछा पालनबाटै आफ्नो व्यवसाय सुरु गर्नुभएको हो। थप चर्चा कञ्चनपुर सहकर्मी रामसिंह ठगुन्नाबाट। बेतकोट नगरपालिका सात छुडाका कृष्ण राणाले माछा पालनबाट राम्रो आय आर्जन भएपछि पोखरी कटेज पनि थपेका छन्। हाल वार्षिक 5 करोड बराबरको कारोबार गर्दै आएका राणाले माछा पालनबाटै आफ्नो व्यवसाय सुरु गरेका थिए। फेरि पनि कटेजमा माछा बिक्री गरेर बाहिर समेत निर्यात गर्ने गरेका छन्। धेरैजसो ग्राहकहरू अहिले पनि ताजा माछा खानकै लागि राणाको कटेजसम्म धाउने गरेका छन्। सुदूरपश्चिम प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय र यस मातहतमा रहेको भेटनेरी अस्पताल तथा पशुसेवा विज्ञ केन्द्र महेन्द्रनगर कञ्चनपुरको सहयोगका कारण राणाको व्यवसाय यात्रा यहाँसम्म पुगेको हो। भेटनेरी अस्पताल तथा पशुसेवा विज्ञ केन्द्रसँगै कृषि ज्ञान केन्द्रबाट पनि राम्रो सहयोग प्राप्त भएको भन्दै राणाले आफ्नो व्यवसायबाट सन्तुष्ट रहेको बताउनु भएको छ। 38 जनालाई आफूले रोजगारी दिएको भन्दै राम्रोसँग काम गरे विदेश थाउनुभन्दा देशमै धेरै गर्न सकिने उहाँको भनाइ रहेको छ। म चाहिँ एकदमै सन्तुष्ट छु। सन्तुष्ट हुने कारण राम्रो चलेछ। पोखरी कटेज हेर्नुहोस्, मान्छेको तपाईँको चहलपहल एकदमै राम्रो छ अनि व्यवसाय ठिकै चलिरहेको छ। अहिलेबाट आएको मान्छे हो अनि म चाहिँ गर्छु भन्ने एउटा चाहिँ म मेरोमा भन्छ नि जुनुन चाहिँ थियो। तर त्यति ज्ञान नभएर मैले थोरै समस्या आउने बित्तिकै म चाहिँ ज्ञान केन्द्रतिर तपाईँको भेटनेरीतिर समस्या लिएर मैले दौडिहाल्नुपर्छ अनि उहाँहरू चाहिँ एकदमै सहयोग गर्नुहुन्छ। मैले उता एग्रो फार्म छ, कुखुराहरू हाँसहरू तपाईँको टर्कीहरू अनि माछा पालन त मेरो मेन व्यवसाय नै भइहाल्यो थियो।
अनि समस्या आइरहन्छ अनि उहाँहरूले एकदमै राम्रो सपोर्ट गर्नुभएको छ। माछा सबभन्दा धेरै छ त्यहाँ चाहिँ कुखुरा हाँसहरू सबै छ। अब यो बाहिर अहिले त बाहिर नै हामी केही मात्रामा बेचिरहेको हुन्छौँ तर बाहिर भन्दैन हामी अब यसरी गइरहेको छौँ कि हामी यहीँ सबै खपत हुने गरी हामी करियरलाई पनि अलि अगाडि लाने उसमा छौँ। करियरलाई अलि विस्तार गर्छौँ हामी अझै हाम्रो उत्पादन जति हुन्छ यहीँ सबै खपत हुने गरी। अब यो पहिला हामी ऊ गरेको थियौँ के अरे एग्रो फार्म मात्रै सञ्चालनमा थियो। यो करियर त अस्ति भर्खरै एक वर्ष भयो भनौँ त्यहाँदेखि गर्दाखेरि कटेज सञ्चालन ल्याउँदाखेरि त चाहिँ अब राम्रै कारोबार भइरहेछ। हामी वार्षिक यो एक वर्ष ठ्याक्कै अस्ति भर्खरै चाहिँ एक गते हामी चाहिँ एनिभर्सरी सेलिब्रेट गऱ्यौँ अनि हाम्रो वार्षिक कारोबार लगभग 5.5 करोड आसपासमा थियो सर। कृष्ण राणा एक प्रतिनिधि पात्र मात्र हुन्। अहिले पञ्चगढ जिल्ला र सुदूरपश्चिम भएर नै व्यावसायिक मास पालन गर्ने कृषकहरूको सङ्ख्या वृद्धि हुँदै गइरहेको छ। माछा पालनका लागि पोखरी निर्माण गर्ने क्रम बढेको छ भने बायोप्लग प्रविधिबाट माछा पालन गर्ने कृषकहरूको सङ्ख्यामा पनि वृद्धि भइरहेको छ। प्रदेश सरकारबाट पाएको अनुदानले आफूहरूलाई व्यवसाय गर्न सहज भएको माछा पालक कृषकहरूको भनाइ रहेको छ। अनुदान छ 10 लाख रुपियाँ, त्यसमा 10 लाख रुपियाँ नपुगेर मैले आफूले पनि 6-7 लाख रुपियाँ लगाएँ। अहिले त्यसमा स्टोर पनि अलिक बनाउनु लाग्छ लगभग, त्यसमा पनि 6-7 लाख रुपियाँ लागेछ। बनाउनु पनि सहज छ, यसबाट चाहिँ काम गर्न पनि सहज छ किनभने यसको आधुनिक किसिमको भन्छ। अब जबसम्म प्रफिट लिँदैन तबसम्म त्यति भन्न सक्दैन। प्रफिट अगर आयो भनेपछि थाहा पाउनुपर्छ यो प्रोसेस यो प्रोसिडर धेरै राम्रो रहेछ भन्ने कुरा पनि भन्छु। एउटामा चाहिँ अब जुन रोहोको चाहिँ मार्केट बढी छ, रोहो ग्रास र कमलको एउटामा जुन 75,000 बेचे 4 कट्ठाको पोखरीमा 9 महिनाभित्र। अर्कोमा चाहिँ अब त्यति चाहिँ माछा कम पढेर रहेछन् चाहिँ 7-8 सौ मात्रै चाहिँ 3 क्विन्टल चाहिँ 90,000 चाहिँ त्यसमा अर्को 8 कट्ठामा चाहिँ 75,000 करिब 1,60,000 भयो चाहिँ 8 कट्ठा चाहिँ जलाशयमा माछा। तर अरू चाहिँ अरूको चाहिँ अर्को 10,000 पनि धान हुँदैन चाहिँ यो चाहिँ 8 कट्ठामा। भेटनरी अस्पताल तथा पशुविज्ञ केन्द्र महेन्द्रनगर कञ्चनपुरका कार्यालय प्रमुख डाक्टर पानसिंह ठगुन्दाले व्यावसायिक माछा पालन गर्ने कृषकहरूको सङ्ख्या वृद्धि भइरहेको भन्दै छिट्टी कञ्चनपुर जिल्ला माछामा पनि आत्मनिर्भर हुने बताउनु भएको छ। र माछामा हामी अझै पछाडि छौँ, आत्मनिर्भर हुन सकेका छैनौँ, बाहिरबाट केही माछा आउँछ। र अहिले जुन हिसाबले यो माछा पोखरीहरू बनिरहेछन्, किसानहरू चाहिँ माछा पोखरी खनेर चाहिँ माछा पाल्नमा लागिरहेको छ, यसले चाहिँ अब 2-3 वर्षभित्रमा चाहिँ हामी माछामा पनि आत्मनिर्भर हुन्छौँ जस्तो लाग्छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर मदन सिंह धामीले व्यावसायिक माछा पालनमा वृद्धि भइरहेको भन्दै यसलाई स्वच्छ र ताजा माछा उपलब्ध गराउने ढङ्गले मन्त्रालयले काम गरिरहेको बताउनु भएको छ। अब अहिले हामीले योजना तर्जुमालाई कृषितर्फ बटम अप प्लानिङ गरेका छौँ, वडा तहबाट योजनाहरूका माग गरेका छौँ, पालिकाहरूमा पनि प्राथमिक वडामा जिल्लाको प्राथमिकता के अरे देखिने ब्लकहरू ठुलो उत्पादन क्षेत्रतिर जाइ त्यहाँ धेरै कृषक धेरैभन्दा लाभ लिन सक्ने र उहाँलाई प्याकेजका रूपमा उहाँको आवश्यकताका हिसाबले क्रियाकलापहरू पनि गर्ने हिसाबमा लागेको छ। माछाको कुराहरू गर्दाखेरि माछामा दिन प्रतिदिन हाम्रो वृद्धि भइरहेको छ, 10-11% वार्षिक वृद्धि भइरहेको क्षेत्र हो। हामी चाहिँ यसमा लक्ष्य त हामीले यतिमै हामी आत्मनिर्भर हुन्छौँ भन्ने त लागेका छन् तर हामी पञ्चवर्षीय योजनाभित्र यो पूर्ण रूपमा यो प्रदेश आत्मनिर्भर भई अन्य प्रदेशमा पनि हामी मत्स्यजन्य पदार्थहरूको बनाउने हिसाबमा स्पिड हाई स्पिडमा गरेका छौँ। त्यसैले हामीले प्रदेशको कृषि विकास रणनीति बनाएर हामी यो रणनीति अनुसार कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ भने कृषि र पशुपन्छीका व्यवसाय प्रवर्धनका लागि हामीहरू कानुन र नियमावली पनि स्पष्ट भएका हुनाले हामी कानुनी आधार स्पष्ट छ र नीतिगत आधारमा पनि स्पष्ट भएका हुनाले योजनाहरू सफल हुनेतर्फ हामी अग्रसर छौँ। माछा पालनबाट राम्रो आय आर्जन हुन थालेपछि कृषकहरू यसतर्फ आकर्षित भइरहेका छन्। माछामा प्रदेशलाई आत्मनिर्भर बनाउँदै आर्थिक उपार्जन र रोजगारीका अवसरहरू सिर्जना गर्ने ढङ्गले प्रदेश सरकारले योजना अगाडि बढाएको छ। प्रदेश सरकारबाट पाएको अनुदानबाट आफूहरूलाई व्यवसाय गर्न सहज भएको माछा पालक कृषकहरूको भनाइरहेको छ। व्यावसायिक माछा पालन गर्ने कृषकहरूको संख्यामा वृद्धि भइरहेकाले छिट्टै कञ्चनपुर जिल्ला माछामा पनि आत्मनिर्भर हुने देखिएको छ। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँगको सहकार्यमा एनटिभी कोहलपुरले निर्माण तथा प्रसारण गर्दै आएको कार्यक्रम सुन्दर सुदूरपश्चिमको अब हामी अन्त्यमा छौँ।
हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादन टिमका सबै सहकर्मीसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।